शेयर बजार एकै दिन 73 अङ्कले घटेर 2700 अङ्कबाट पनि तल झर्यो। कारोबार रकममा समेत उल्लेख्य कमी, 3वटा कम्पनीले मात्रै कमाए। प्रमुख प्रतिपक्षको अवरोधका बीच आज पनि संघीय संसदको दुवै सदनको बैठक सञ्चालन। प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै एमालेको आपत्ति। र दशैंको अग्रिम टिकट बुकिङ खुल्यो। टिकट काउन्टरमा सर्वसाधारणको सामान्य मात्रै भिड, अनलाइनबाट पनि बुकिङ गर्न सकिने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। शेयर बजार ओह्रालो लाग्ने क्रमले सोमबार पनि निरन्तरता पाएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 73.05 अङ्कले घटेको छ। सबै समूहको परिसूचक राताम्मै भएपछि समग्र परिसूचक ओह्रालो लागेर परिसूचक 2685.41 अङ्कमा कायम भएको हो। शेयर बजारमा आज अघिल्लो दिनको तुलनामा 2.65% को पहिरो गएको छ। अघिल्लो दिन शेयर बजारमा 61 अङ्क माथिले घटेको थियो। आज नेप्से परिसूचकसँगै कारोबार रकम समेत उल्लेख्य घटेको छ। दिनभर 227 कम्पनीको जम्मा 1 करोड किता शेयर 5 अर्ब 12 करोड रुपियाँ बराबरमा मात्रै किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 44 लाख किता शेयर 6 अर्ब 50 करोड रुपियाँ बराबरमा मात्रै किनबेच भएको थियो। यस दिन मनकामना स्मार्ट लघुवित्त, मैलिङखोला जलविद्युत र गोर्खाज फाइनान्सको मात्रै शेयर मूल्य बढेको छ। मनकामना स्मार्ट लघुवित्त र मैलिङखोला जलविद्युतको शेयर मूल्य 10% ले बढ्दा गोर्खाज फाइनान्सको 6% ले बढेको छ। सूचीकृत भए यता मनकामना स्मार्टको मूल्य प्राय 10% का दरले बढ्दै आएको छ। कारोबार रकमको आधारमा आज अरुण भ्याली हाइड्रो पावर अग्र स्थानमा रहेको छ। सो कम्पनीको 15 करोड 49 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। त्यस्तै युनाइटेड मोदी हाइड्रो पावरको 13 करोड रुपियाँ बराबरको कारोबार हुँदा हिमालयन डिस्टिलरी, नेपाल बैंक, नेसनल हाइड्रो पावर पनि कारोबारका आधारमा अगाडि छन्। यातायात व्यवसायीहरूले दशैंका लागि सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाएका छन्। यातायात व्यवसायीहरूले यातायात व्यवस्था विभागले निर्णय गरे अनुसार सोमबारबाट अग्रिम टिकट बुकिङ खुलाएका हुन्। व्यवसायीहरूले टिकट खुलाएको पहिलो दिन भने काठमाडौँको बस पार्क र अन्य स्थानका टिकट काउन्टरमा यात्रुहरूको ठूलो भिड खासै देखिएको थिएन। कोरोना संक्रमणको दर घटे पनि जोखिम कायमै रहेको कारण यो वर्ष काठमाडौँ छोड्नेको संख्या कम हुने आकलन गरिएको छ। अग्रिम टिकट बुकिङ काउन्टरमा पश्चिमको धनगढी, टिकापुर, बजाङ, बाजुरा, सल्यान, रुकुम, प्युठान, रोल्पा तथा पूर्वको ताप्लेजुङ, इलाम, काकडभिट्टा, उदयपुर लगायतका ठाउँमा जाने यात्रुको सानो लाइन थियो। गत वर्ष कोरोना संक्रमणका कारण अग्रिम टिकट बुकिङ खुल्ला नगरिएको भए पनि यस वर्ष भने समयमा नै अग्रिम टिकट बुकिङ खुल्ला गरिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभयो। महासचिव सिटौलाले यात्रुको चापलाई हेरेर यातायात व्यवसायीले बसहरू थप्दै जाने बताउनुभयो। नयाँ बस पार्क बाहेक चावेल, गौसला, कोटेश्वर, सुन्दरा र कलङ्कीबाट समेत अग्रिम टिकट बुकिङ सुरु गरिएको छ। साथै आगामी असोज 20 गतेबाट देशका सबै क्षेत्रको यातायातको लागि रोड पर्मिट खुला गरिने बताउनुभयो। अस्तिको दिन मात्र यातायात व्यवस्था विभागमा हामीले यही असोजको 20 गतेदेखि नेपालभरिका सबै सवारी साधनलाई मेची महाकाली गुड्नको लागि पर्मिट हामीले खुल्ला गरेका छौँ। पर्मिट खुल्ला गरेपछि के हुन्छ भने जुन जुन ठाउँमा यात्रुको भोलम को चाप हत्तै बढ्यो, समयमा गाडी पनि आइपुगेन भने हत्तै बढ्यो भने
यिनै राजधानीमा भएका राम्रा हाम्रा क्वालिटीका गाडी छन्। पोखरामा छन्, बुटोलमा छन्, नेपालगञ्जमा छन्, विराटनगर, झापा, धनगढी, महेन्द्रनगर, विभिन्न ठाउँ स्थानहरूमा, दाङ लगायतका विभिन्न स्थानमा हाई क्वालिटीका राम्रा सवारी साधन पनि हाम्रा छन्। ती सवारी साधनलाई पनि खपत गर्नको लागि हामीले योजना बनाएर सुझाव विभागलाई दिएका छौँ र विभागले त्यो निर्णय पनि गरिसकेको छ। देशैभरिको पर्मिट असोजको 20 गतेबाट खुल्ला गरिएको छ। यस वर्षको अग्रिम टिकट बुकिङ खुल्लाका लागि नयाँ बस पार्क सञ्चालन गरेको लोच्छे बहुद्देश्य प्रणालीले यातायात व्यवसायीहरूको सहकार्यमा 11 टिकट बुकिङ काउन्टर थप गरेको छ। प्रणालीका महाप्रबन्धक सुनिल कुँवर दशैंमा घर जाने यात्रुलाई व्यवस्थित रूपमा टिकट प्रदान गर्नका लागि टिकट काउन्टरलाई प्रवृत्ति मैत्री बनाएको बताउनुभयो। दशैंमा यात्रुले सुरक्षित तवरले गन्तव्य स्थलसम्म जाने वातावरण, गाडीको मर्मत सम्भारलाई अनिवार्य गर्नुको साथै गाडीलाई सेनिटाइज गर्ने र गाडीमा मास्क र सेनिटाइजर राख्ने अनिवार्य व्यवस्था गरिएको महाप्रबन्धक कुँवरले बताउनुभयो। अहिले चाहिँ प्रविधि मैत्री र डिजिटल सिस्टमबाट टिकटको व्यवस्थापन गरेको छौँ र त्यहाँ यात्रुको चाप नहोस्, टिकट काट्दाखेरि यात्रुको चाप नहोस् भनेर गोलो घरको हालेर सबैतिर व्यवस्थापन गरेको छौँ र भित्र पनि भिडभाड काउन्टर नहोस् भनेर चारैतिर सिसा राखेर सिसाको उसबाट टिकट काट्ने व्यवस्था गर्छौँ। गाडी भ्याली बाहिरबाट आउँदाखेरि हाम्रो 2 नम्बर गेटमा त्यही सरसफाइ गर्छौँ। पहिला सरसफाइ गरेर फोहोर जम्मै त्यहाँ निकाल्छौँ र पार्किङमा जान्छौँ। पार्किङमा गएपछि धुलाइको त्यहाँ व्यवस्था छ सर्भिसिङको। अनि त्यस्तै अब गाडी मर्मतको लागि चाहिँ हामीले सुपरिटेन्डेन्ट टाटाको इन्जिनियर सहितको टोली चाहिँ भित्र सर्भिसिङ सेन्टरै छ उहाँहरूको। त्यस्तो लागि टायर, हावा सबैको व्यवस्था पनि छ र आउनु जब पेसेन्जर गाडी लिन आउँछ त्यति बेला चाहिँ अनिवार्य सेनिटाइजर गरेर मात्र पेसेन्जर ट्र्याकमा आइपुग्छ। विश्वका विभिन्न देशसहित नेपालमा पनि कोरोना संक्रमण यथावत रहेकाले अग्रिम टिकट बुकिङका लागि भौतिक दूरी कायम गरिएको छ। नयाँ बस पार्क क्षेत्रमा चाडपर्वमा हुन सक्ने लुटपाट, चोरी, डकैतीलाई न्यूनीकरण गर्नका लागि लोच्छे बहुद्देश्य प्रणालीले 34 जना सेक्युरिटी गार्ड र 40 जना प्रहरी खटाएको छ। महानगरी ट्राफिक प्रहरी महाशाखाले चाडपर्वलाई लक्षित गरेर राजधानीका विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेको छ। उक्त सहायता कक्षमा राजधानीबाट विभिन्न गन्तव्य स्थलसम्म जान लाग्ने भाडादार र यात्रुलाई गन्तव्य स्थलसम्म सहजै जानका लागि आवश्यक समन्वय गर्ने बताइएको छ। राष्ट्रिय सभाबाट बजेट आश्रित विधेयक पारित गरेको छ। प्रमुख प्रतिपक्षी दलको अवरोधका बीच सोमबार बसेको राष्ट्रिय सभाको बैठकले विनियोजन विधेयकसँग आश्रित आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित गरेको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमालेको विरोधका बीच आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकमाथि दफादार छलफल अगाडि बढाउँदा कुनै पनि सांसदले छलफलमा भाग नलिएपछि विधेयक बहुमतले पारित भएको घोषणा गर्नुभयो। यसअघि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद परशुराम मेगी गुरुङले बजेट अध्यादेशको प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको दाबी गर्दै तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको थियो। राष्ट्रिय सभाको बैठक अवरोध गर्नु अघि आफ्नो दलको तर्फबाट धारणा राख्ने क्रममा उहाँले वर्तमान सरकारले विभिन्न व्यक्तिलाई आयकर छुट र स्रोत खोज्न नपर्ने गरी प्रतिस्थापन विधेयक ल्याएको आरोप लगाउँदै कालो धनलाई सेतो पार्ने कुरा कहाँको क्रान्तिकारी हो भने अर्थमन्त्री जनार्दन शर्मालाई प्रश्न समेत गर्नुभएको थियो। यो सम्पत्तिको हकमा जो गैर कानुनी आर्जन छ, जुन आर्जनलाई कानुनले चिन्दैन, त्यसलाई सम्पत्तिको रूपमा हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय। त्यसै हुनाले जुन कुरालाई सम्पत्तिको रूपमा हाम्रो संविधानले चिन्दैन, ग्रहण गर्दैन, त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिँदैछ सभामुख महोदय। त्यो कालो चिजलाई सेतो बनाउन खोजिँदैछ अध्यक्ष महोदय। यसो भएको हुनाले जुन कुरालाई हाम्रो संविधानले आर्जनको रूपमा मान्दैन, जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानुन बनाएर यसरी कालो धनहरूलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ। यी सब कुराहरूको बावजुद जुन रूपबाट यो विधेयकमा यो आएको छ, यो असाध्यै गम्भीर छ र मैले मान्य अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ, म उहाँलाई राम्ररी चिन्दछु र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु, यो क्रान्तिकारिता, यो सहुलियत, यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहादै सेतो पार्ने कुरा, यो कहाँको क्रान्तिकारिता हो अध्यक्ष महोदय? म उहाँलाई सोध्न चाहन्छु र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ, कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ?
सांसद गुरुङले सत्तापक्षले संसदलाई सहज ढङ्गले अघि बढाउन पहल नगरेकाले आफूहरूले अवरोध गरिरहनु परेको पनि स्पष्ट पार्नुभएको थियो। प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभाबाट पठाइएका यी दुई विधेयकलाई राष्ट्रिय सभाले पुनः पारित गरी प्रतिनिधि सभामै पठाएको हो। सभामुख अग्निप्रसाद सापकोटाले संसद बैठक सुचारू गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पुनः आग्रह गर्नुभएको छ। सोमबार पनि प्रतिनिधि सभाको बैठक अवरुद्ध पार्दै बेलमा नारा लगाउन पुगेका एमालेका सांसदहरूलाई उहाँले आफू विरुद्ध लगाएको मुद्दा अदालतमा विचाराधीन रहेको उल्लेख गर्दै ती मुद्दाहरूमा प्रतिकूल हुने गरी सङ्घीय संसदमा छलफल गर्न नमिल्ने कुरा पनि स्मरण गराउनुभयो। उहाँले अति आवश्यक विधेयकहरू पारित गरेर जानुपर्ने भएकाले पनि संसद बैठक अवरुद्ध पारिरहन नमिल्नेतर्फ पनि एमालेका सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। सदस्यहरू सभाको बैठक नियमित रूपले अवरोध गर्दा विभिन्न महत्त्वपूर्ण विषयमा छलफल हुन बाधा व्यवधान पुगिरहेको छ। सभा सञ्चालनका लागि सहयोग गर्नु हामी सबैको समान दायित्व हो। सभामा आफ्ना कुराहरू राखेर बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पर्ने विषयमाथि सङ्घीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। सदस्यहरू प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ग का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु। एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलको कारवाही गरेका माधव नेपाल सहित 14 जना सांसदलाई पदमुक्त नगरे सभामुख सापकोटाले पदीय मर्यादा कायम गर्न नसकेको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गर्नुभएको थियो। सोही मुद्दा अदालतमा विचाराधीन रहेकाले न्याय निरूपणमा प्रतिकूल असर हुने गरी संसदमा ती विषयमा छलफल गर्न नमिल्ने सभामुख सापकोटाको तर्क थियो। सभामुख सापकोटाले बैठक सुचारू गराउन गरेको आग्रहलाई एमालेका सांसदहरूलाई अस्वीकार गर्दै बेलमा नाराबाजी गरिरहे। यसैबीच सभामुख सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेर संसदमा पठाउनु भएको विनियोजन विधेयक 2078 पढेर सुनाउनुभयो। यसैगरी बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बारे बैठकलाई जानकारी गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक असोज 14 गते बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेका सांसदलाई पदबाट राजीनामा दिन चुनौती दिनुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका डाक्टर भट्टराईले संसदलाई दुई चोटि विघटन गर्ने एमालेलाई संसदमा आउन समेत लाज हुनुपर्ने टिप्पणी समेत गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकबाट बाहिरिने क्रममा उहाँले अलिकति पनि नैतिकता छ भने एमालेका सांसदहरूले संसद अवरुद्ध पारेर बस्ने नभई राजीनामा गरेर जनताको बीचमा जानुपर्ने प्रतिक्रिया दिनुभयो। अध्यक्ष भट्टराईले सर्वोच्चको फैसला मान्दैनौ भन्ने एमालेले संविधानको सर्वोच्चता र संसदीय मर्यादाको कुरा गर्नु शरमको विषय भएको पनि दोहोर्याउनुभयो। संसदले दुईचोटि विघटन गर्छ, तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने, सर्वोच्चको फैसला मान्दैन भन्ने, अनि संवैधानिक सर्वोच्चता भन्ने, अनि फेरि संसदीय मर्यादा कायम, जुन संसदले विघटन गरेको छ त्यो संसदमा आउन त लाज हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेको थिएँ मैले। उहाँहरूको त यदि अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनताबीचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो, यसमा कुनै टिप्पणी गर्नु आवश्यक छ। अर्का सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पनि सभामुख अग्निप्रसाद सापकोटाले माधव नेपाल सहितका 14 जना सांसदहरूलाई पदमुक्त गराउने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको माग सम्बोधन गर्न नसक्ने प्रतिक्रिया दिनुभयो। उनीहरू के भन्छन् भने उनीहरू के भन्छन्, माधव कुमार नेपाल लगायत जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ निष्कासन गर्छ, त्यो त सभामुक्त गर्न सक्दैन। यसैमा विरोध भइरहेको छ। महामन्त्री कोइरालाले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न राजनीतिक दल सम्बन्धी अध्यादेश प्रतिस्थापन गर्न सरकारले विधेयक ल्याउन लागेको पनि जानकारी दिनुभयो। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले भने सरकारले नेपाललाई नै कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ।
उहाँले सरकारले ल्याएको बजेट अध्यादेश प्रतिस्थापन विधेयकमा लुटिएका करिब 21-22 अर्ब कालो धनलाई वैधानिकता दिने गरी प्रावधान ल्याएको भन्दै उहाँले अब नेपाललाई नै सरकारले कालो सूचीमा पार्ने प्रयास गरिरहेको आरोप लगाउनुभयो। संसदै तपाईँले अघिल्लोचोटि अकस्मात बन्द गरेर दलीय व्यवस्था लोकतन्त्र समाप्त पार्ने जुन षड्यन्त्र गरियो त्यो षड्यन्त्रको जारी रूप नै हो यो हैन। र यसले के देखायो भने सरकार न नीतिमा न सिद्धान्तमा न लोकतन्त्रमा न गणतन्त्रमा विश्वस्त छ र हुँदा त लुटेको झन्डै 21-22 अरब यो अन्तर्राष्ट्रिय कानुन IMF समेत हैन यो चाहिँ नि आतंककारी ल समेत एक्ट हुने त्यो आकर्षित हुने कानुनलाई समेत उल्लङ्घन गरेर अब यो देशलाई कालो सूचीमा पार्ने समेत गम्भीर साजिसमा सरकार गइरहेको छ। यस्तो बेला यो संसदलाई उसले त मिनिमाइज गर्यो नि उसले त संसदको ढाडमै टेकिरहेको थियो। सांसद अधिकारीले सरकारले दलीय व्यवस्थालाई नै समाप्त पार्न अवरुद्ध संसदलाई सुचारू गराउन पहल नगरेको तर्क समेत गर्नुभयो। काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज विराटनगरमा ल्यान्ड हुन नसकेपछि काठमाडौँ फर्किएर सुरक्षित अवतरण गरेको छ। सोमबार बिहान काठमाडौँबाट विराटनगरका लागि उडेको बुद्ध एयरको जहाज अवतरण हुने क्रममा चक्का नखुलेपछि पुनः काठमाडौँ फर्किएर सुरक्षित अवतरण गरेको हो। बुद्ध एयरको U161 रहेको NAJO जहाजमा समस्या आएको हो। उडान नम्बर U161 रहेको NAJO जहाजमा समस्या आएको तर काठमाडौँ फर्किने क्रममा केही समयपछि पुनः चक्का खुलेपछि सुरक्षित अवतरण भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको छ। जहाजको प्राविधिक टोलीले पाइलटसँग आकाशमै समन्वय गरेकाले कुनै पनि मानवीय क्षति हुने अवस्था नआएको विमानस्थलले जनाएको छ। ल्यान्डिङ गियर नखुलेका कारण विमानले आकाशमा लामो समय फन्को मारिरहँदा जहाजभित्र रहेका यात्रुहरूको रुवावासी नै चलेको थियो। अरले आफू त नानीहरुसँग के होला कसो होला अब बाँचिदैन भनेर रुन थाल्यौं नि। अच्छा बाहिर देख्यौं नि झन् डर लाग्यो कि भित्र त बरु त्यति अब अलिअलि फुट बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी। यहाँ तपाईको यहाँ मुनि देख्दा चाहिँ हामीलाई त्यसपछि आँट हाल्यो क्या। तीनपल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन त्यस बेलादेखि चाहिँ अनि अब आधा चाहिँ गइयो भन्ने मैले सोचेँ। सबैजना हात जोडेर मात्र भित्र बसिरहेको थियो, कोही केही गरिरहेको थियो, बस हात जोडेर चाहिँ बसिरहेको थियो। क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो, राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो। काठमाडौँ आइदिएसम्म नै मलाई त केही भएको थिएन, म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालेको। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो। अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ। अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो। हजुर हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ हाम्रो क्याप्टेन साहब। के एनाउन्स पनि भइरहेको जहाजमा केही पनि भएन। अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ तर ल्यान्डिङै भएन। किन ल्यान्डिङ भएन भन्दाखेरि यहाँ प्लेनमा अब रैला भैला भयो, मान्छे हामीलाई ढुक्का खोलिदिनुहोस्, हामी पाल्छौँ, हामीले छोडिदिनुहोस्, अब नहुने रहेछ भनेपछि। तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन्। उहाँहरू धेरै राम्रो एडभाइस दिनुभएको छ, केही हुँदैन, हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ। अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ। फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ। फ्युल सकाएपछि आगो लाग्दैन, त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो। तर अब लास्ट एउटा क्याप्टेनले के भन्नु भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो। धन्न भगवान्को। अब मान्छेहरू बेहोस पनि भएछन् होइन, मान्छे बेहोस 1-2 भएछन्। अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस्। बुद्ध एयरले भने जहाजमा सामान्य समस्या आए पनि केही समयपछि सबै समस्या समाधान भएको बताएको छ। विमानमा 72 जना यात्रु सवार रहेको थियो। सरकारले चालु आबोमा 5,18,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने भएको छ। गत वर्षको तुलनामा करिब 1 लाख भन्दा बढी मल आयात गर्न लागि सोमबार मलखाद व्यवसाय सङ्घ नेपालको 5औं साधारण सभा तथा दोस्रो महाधिवेशनमा कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव कृष्ण प्रसाद आचार्यले जानकारी दिनुभएको हो।
उहाँले मल आयातमा गत वर्ष 10 अर्ब 50 करोडको अनुदान दिएकोमा यस वर्ष 12 अर्बको अनुदान दिन लागि जानकारी दिनुभयो। सचिव आचार्यले नेपालमा अबको समस्या मल स्टोरेज र वितरण भएको पनि बताउनुभयो। साथै सरकार गुणस्तर र नियमनको व्यवस्थालाई थप प्रभावकारी बनाउन छलफल गरिरहेको पनि बताउनुभयो। आगामी दिनहरूमा प्रमुख रूपमा उठ्ने अर्को मुद्दा चाहिँ यसको गुणस्तर हो। गुणस्तरमा स्टोरेज फेसिलिटी धेरै फरक पार्छ। स्टोरेज जाने बेलामा यहाँ कृषि अथवा साल ट्रेडिङको गोदामको मात्रै विषय होइन कि हामीले लगेर कहाँ स्टोर गरेर राखिरहेछौँ भन्ने पनि छ। कसरी लैजान्छौँ, ट्रान्सपोर्टेसन कुराहरू गर्दाखेरि अब पानी पर्ने, हावा लाग्ने के हो होइन, लगेर कहाँ राख्ने हो। हुन त प्लास्टिक छ त्यसमा, तर त्यसले पनि सधैँ ठेकिरहन्छ भन्ने जरुरी पनि छैन। त्यसमा तपाईँहरूले पनि त्यो एकदमै कति पुरानो हो त्यो, यो विषयहरूमा ध्यान दिनुपर्छ। हामी चाहिँ यो गुणस्तरको बारेमा हामी जुन स्ट्यान्डर्डमा हामीले किनेका छौँ त्योभन्दा कममा आयात हुने र त्यो फेरि किसानले खपत पनि त्यसरी नै गर्नुपर्छ भन्ने छैन। र अहिले भर्खरै हामी यो व्यवस्थालाई गुणस्तर र नियमनको विषयलाई अझ बढी विस्तृत बनाउने प्रक्रियामा छौँ। मलाई लाग्छ यो आजै स्वीकृत हुन सक्ने सम्भावना छ र यसले आगामी दिनहरूमा गुणस्तर चेक गर्ने हाम्रो चाहिँ जुन अहिलेको साङ्गु र घेरालाई अझ ठुलो बनाएर अलि हेर्न मिल्ने खालको हामी बनाउँदैछौँ। त्यसले महत्त्वपूर्ण छ। कार्यक्रममा अर्का सचिव डाक्टर गोविन्द शर्माले कृषि उत्पादनमा आवश्यक रहेको मल वितरण प्रक्रियामा निजी क्षेत्रको संलग्नता रहे पनि मूल्य निर्धारणमा एकरूपता नरहेको भन्ने गुनासो आएकोमा चिन्ता व्यक्त गर्नुभयो। सरकारले तोकेको मूल्यमा व्यवसायीले किसानको खेतबारीमा मल पुर्याउनु पर्नेमा उहाँले जोड दिनुभयो। सरकारको नीति प्रष्ट छ। बेला बेलामा केही भेरिएसन त हुन्छ, पोलिसी डिपार्चर त हुन्छ नै। विगतमा पनि निजी क्षेत्रलाई सहभागी गराउने नीति थियो। फेरि हामी अलिकति सहकारी उन्मुख अथवा सरकारले केही रोल बढी प्ले गर्नुपर्छ भनेको फेरि मल खादमा मात्रै होइन, अन्य सेक्टरको कृषि विकासको अन्य सेक्टरमा अहिले त सेवा प्रवाहमा पनि प्राइभेट सेक्टर इन्गेजमेन्टको कुरा आएको छ। हामी आत्मसात गर्न तयार छौँ। तर यसको जस्तो किसिमले प्राइभेट सेक्टरलाई हामीले इन्गेजमेन्ट गर्न खोज्छौँ त्यो हिसाबले पनि त्यसमा आएका कुराहरू केही त एक्सपेक्टेड कुराहरू हुन्छन् कि यस्तो हुन सक्छ भन्ने, तर व्यवहारमा हामीले भोगेका कुराहरूलाई पनि करेक्सन गर्दै जानुपर्ने हुन्छ। सरकारले साल ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी लिमिटेड मार्फत मल भारत लगायत अन्य मुलुकबाट आयात गर्ने व्यवस्था छ। किसानको पहुँचमा मल पुर्याउन यी संस्थाले केही सहकारी र निजी क्षेत्रका व्यवसायीलाई मल बिक्री गर्ने गर्दछन्। साल ट्रेडिङ कर्पोरेसन, कृषि सामग्री कम्पनी लगायत संस्थाका प्रतिनिधिले मलको सुरक्षित भण्डारण गर्न नसकेमा त्यसको गुणस्तरमा समस्या आउने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले मन्त्री परिषदलाई पूर्णता दिन देखिएको कानुनी जटिलतालाई अविलम्ब हल गरेर अगाडि बढ्न गठबन्धन बैठकमा छलफल गर्ने भएको छ। सोमबार बिहान पार्टी मुख्यालय पेरिस टाढामा बसेको स्थायी कमिटीको बैठकले मन्त्री परिषदलाई पूर्णता दिन छिटो पहल गर्ने निर्णय गरेको हो। बैठकमा सरकारको पूर्णताको लागि कानुन, अध्यादेश तथा सर्वोच्च अदालतमा रहेको मुद्दाको विषयमा छलफल भएको स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिनुभयो। सदन अदालतसँग जोडिएको कानुनी जटिलता हेरे लगत्तै मन्त्रीमण्डल विस्तारमा छलफल अगाडि बढ्ने सदस्य गुरुङले बताउनुभयो। कानुनी प्रक्रियाहरू, कानुनी जटिलताका पाटा पक्षहरू जो छन् त्यो चाहिँ सदनसँग जोडिएको, अदालतसँग जोडिएको, अध्यादेशसँग जोडिएका विषयहरूको बारेमा चाहिँ त्यसलाई चाहिँ छिटो टुङ्गाउनलाई पहल गर्ने। त्यो टुङ्गिसकेपछि चाहिँ अनि मन्त्रीमण्डलको विषयमा प्रवेश गर्ने। मन्त्रीमण्डलको विषयमा प्रवेश भएको छैन। विषय के त भन्दा मन्त्रीमण्डल विस्तारको लागि रहेका कानुनी जटिलताहरू जो छ त्यसलाई चाहिँ पहिले फुकाउने कुरामा लाग्ने। स्थायी कमिटीको बैठकले पार्टीको महाधिवेशन केन्द्रित केही क्रियाकलापको समय तालिका हेरफेर गर्ने निर्णय समेत गरेको छ। बैठकले सदस्यता नवीकरण गर्ने मितिलाई असोज मसान्तसम्म समय थप गर्ने निर्णय गरेको छ भने स्थानीय स्तरमा हुने वडा भेलाको बैठक कार्तिक 13 गते गर्ने र मङ्सिर 4 गते पालिका स्तरीय भेला गर्ने निर्णय गरेको छ। स्थानीय स्तरको भेलामा समय सारे पनि प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलनको समय सारिएको छैन। माओवादी केन्द्रले आफ्नो राष्ट्रिय सम्मेलन पुस 11 गतेदेखि 13 गतेसम्म गर्ने निर्णय गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। शेयर बजार एकै दिन 73 अङ्कले घटेर 2700 अङ्कबाट पनि तल झर्यो। कारोबार रकममा समेत उल्लेख्य कमी, 3वटा कम्पनीले मात्रै कमाए। प्रमुख प्रतिपक्षको अवरोधका बीच आज पनि सङ्घीय संसदको दुवै सदनको बैठक सञ्चालन। प्रतिस्थापन विधेयकमा कालो धनलाई सेतो बनाउने प्रावधान राखिएको भन्दै एमालेको आपत्ति। र दसैँको अग्रिम टिकट बुकिङ खुल्यो। टिकट काउन्टरमा सर्वसाधारणको सामान्य मात्रै भिड, अनलाइनबाट पनि बुकिङ गर्न सकिने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।